अब हामी पहिला नानीहरूको अर्पणको सेवामा जानेछौँ। जारीकन भजन सङ्ग्रह किताबबाट हामी पढ्नेछौँ। भजन सङ्ग्रह किताब साम 127। भजन सङ्ग्रह 127 अध्यायको 3 र 4 अनि 5लाई पढ्नेछौँ। 3, 4, 5। भजन सङ्ग्रह किताब 127 अध्यायको 3, 4, 5। ल मलाई यहाँ सहायता गर्नुहोस् कुन भाइले। हेर छोराछोरीहरू परम प्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्वको फल चाहिँ उहाँको इनाम हो। वीरको हातमा काँडहरू जे हुन् जवानीका छोराछोरीहरू पनि त्यस्तै हुन्। त्यो मानिस धन्यको हो जसले आफ्नो ठोक्रा उनीहरूले भरिएको छ। उनीहरू शर्ममा पर्ने छैन तर उनीहरू मूल ढोकामा शत्रुहरूसँग कुरा गर्नेछन्। फेरि यशायाको किताबबाट पनि हामी पढिराख्छौँ। यशाया किताब 8 अध्यायको 18 पद। आइजाया च्याप्टर 8 verse 28। यशाया 8 अध्यायको 18 पद। हेर म र परम प्रभुले मलाई दिनुभएका छोराछोरीहरू त इस्राएलमा सियोन पर्वतमा बास गर्नुहुने सेनाहरूका परमप्रभुको तर्फबाट चिन्हहरू र अचम्मका कामहरू भएका छौँ। अब हामी लुकाको सुसमाचारमा पनि आउँछौँ। यहाँ एउटा नानी अर्पण भएको कुरा हामी पाउँदछौँ। लुकाको किताब 2 अध्याय। लुकाको किताब 2 अध्याय 21 देखि लिएर 24 पदसम्म पढ्नेछौँ। लुक च्याप्टर 2 verses 21 to 24। अनि बालकको खतना हुनका निम्ति 8 दिन पुरा भएपछि उहाँको नाम यीशु राखियो, जो चाहिँ उहाँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो। अनि मोसाको व्यवस्था अनुसार उनको शुद्ध हुने दिनहरू पुरा भएपछि उनीहरूले उहाँलाई यरुशलेममा ल्याए, उहाँलाई प्रभुका सामु अर्पण गर्नलाई। जसरी प्रभुको व्यवस्थामा लेखिएको छ, पहिला जन्मने हरेक छोरा प्रभुका निम्ति पवित्र कहलिनेछ र प्रभुको व्यवस्थामा भनिए अनुसार 1 जोडा ढुकुर वा 2टा परेवाका बच्चा बलि चढाउनलाई। परमेश्वरले यो वचन पढाइमा आशीष दिएका हुन्। अनि हाम्रा यी प्रियहरू जसलाई परमेश्वरले यसरी सन्तानहरू दिनुभयो अनि उनीहरूले यसरी परमेश्वरलाई पाएका आज परमेश्वरका उपस्थित गराउन ल्याएका छन्। यो सम्बन्धमा प्रभुले अब हामीलाई अगुवाई गरेर हामीलाई आशीष दिएका हुन्। परमेश्वरलाई हामी सहायता माग्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। हाम्रो कृपामय परमेश्वर, तपाईँको भव्य जिउँदो उपस्थिति जो तपाईँले कन्याल प्रार्थना भवनमा हामीले महसुस गरिरहेका छौँ। अनि तपाईँका लोकहरू आनन्द गीतहरू लिएर धेरै स्तुति भजन गाइकन स्तुति रूपी सिंहासनमा बस्नुहुने परमेश्वरको महिमा गर्नमा सहायता गर्नुभयो। अझ पनि तपाईँ प्रभुले हामीलाई कृपा गर्नुहोस्। तपाईँ अति पवित्र हुनुहुन्छ, अति भययोग्य परमेश्वर हुनुहुन्छ। बिना पवित्रता बिना मेलमिलाप हामी तपाईँको आउन सक्दैनौँ, तपाईँलाई देख्न सक्दैनौँ। शुक्रलाई मेरो सर्वाङ्गमा तपाईँले पवित्रता दिनुहोस् आफ्नो वचन प्रार्थनाद्वारा अनि आफ्नो रगतले धुनुहोस् र तपाईँका पवित्र लोकहरू साथमा सम्भागी भइकन जुन प्रकारले अब यो धेरै सेवाहरू आज पुरा गर्नु परेको छ, एक विषयलाई आफ्नो हातमा तपाईँले दिनुहोस् हाम्रो प्रार्थना छ। हाम्रो भाइ स्टेफन र सुरनको परिवारमा दिनुभएको छोरीको लागि धन्यवाद मान्छौँ। रमेश पुन र बसन्ताको घरमा दिनुभएको नानीको लागि पूर्ण गुरुङ र एचएललाई पनि जो दिनुभएको नानीको लागि धन्यवाद मान्छौँ। अब यस सम्बन्धमा जे कुराहरू
तपाईँले हामीलाई देखाउन बुझाउन चाहनुहुन्छ। सो माथिबाट आज्ञा आशिष चाहँदै अन्धकारको शक्तिमाथि जयको लागि हामी सुनि ग्रहण गर्न होस्। यी सबै कुराहरू यो परमेश्वरको वचन अनुसार नै भइरहेको छ। डेडिकेसन भनेको हिजो हामीले भन्यो टु सेट ए पार्ट फर ए सेक्रेट वर्क अर पर्पोज। त्यसलाई अलग गर्नु भने के को लागि अलग? एउटा पवित्र कामको लागि। अब यी नानीहरू पनि जस प्रकारले परमेश्वरले दिनुभएको छ, अब यी परमेश्वरले दिनुभएको नानीहरूलाई पनि यसरी बाइबलमा यसरी अर्पण गरेको कुरा हामी पाउँछौँ। अनि यो परमेश्वरले यो कुरा भन्नुहुन्छ, जबसम्म परमेश्वरले मान्छेबाट दिनुहुन्न रे मान्छेले केही पाउन सक्दैन। यूहन्ना किताब 3:27 झट्टै पढिदिनु सक्दैनले। यूहन्ना किताब 3:27 पढिदिनुहोस् तरिकन। यूहन्ना किताब 3:27 पढिदिनुहोस्। यूहन्नाले जवाब दिएर भने स्वर्गबाट मानिसलाई नदिएसम्म यसले केही पनि पाउन सक्दैन। यसकारण कतिजनाले बिहे गर्छन् अनि उनीहरूको इच्छा हुन्छ उनीहरूका सन्तान हुन् भनेर, तर अब परमेश्वरले मान्छेहरू दिएन भने उनीहरूले केही पनि पाउन सक्दैन। तर प्रभुको कति ठुलो दया भयो। यस प्रकारले हामीले हेऱ्यौँ भने यस प्रकारले उनीहरूको जीवनमा पनि यो आशिष पाउनु धेरै समय लाग्छ। जस्तो हामीले याद गऱ्यौँ भने इसाकको कति राम्रो बिहे भएको, पवित्र बिहे भएको, तर इसाकको पनि एकदमै झट्टै उनले उयो पाएन भन्छ, उसको जय जन्म भएन। तर पछि को परमेश्वरले उसलाई आशिष दियो। झन्डै 20 वर्ष बाद आशिष दिएको कुरा परमेश्वर वचनमा हामी पाउँछौँ। त्यसकारण कोही बेला यस प्रकारले व्यवहारिक हुन्छ। परमेश्वरले उनीहरूलाई सन्तानको आशिष कहिलेलाई झट्टै दिनुहुन्छ, कसैलाई ढिलो। तर यो चाहिँ परमेश्वरको हातमा छ। त्यसको हामी त्यसको लागि पनि प्रभुलाई धन्यवाद दिनुपर्छ। यसकारण आज हामी विश्वास गर्छौँ भाइहरू बहिनीहरू धन्यवादी छन्, चाहे छोरा होस् चाहे छोरी होस्। यहाँ परमेश्वर वचनले भन्छ एकदमै त्यो धन्यवादसित ग्रहण गर्नाले त्यो राम्रो हुन्छ अरे। आउनुहोस् दयालिकन तिमोथीको किताबमा हामी एउटा कुरालाई पढ्ने रहेछौँ। तिमोथी किताबमा पहिलो तिमोथी किताब 4:3 पढौँ। हामी मण्डलीमा विवाह गर्न रोक्दैनौँ। मण्डलीमा विवाह हुनुपर्छ, तर विश्वासीसित परमेश्वरको इच्छा बुझेर हुनुपर्दछ। अनि आज कति संस्थाहरू छ त्यहाँले विवाह गर्न रोक्छन्, अनि त्यो ठिक शिक्षा होइन। 4:3 पढ्नुहोस्। जसले विवाह गर्न मनाइ गर्छ र खानेकुराहरूबाट अलग रहनु भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभयो। धन्यवादसँग ग्रहण गरून् भनेर सृष्टि गरेको, तर कतिले बिहा गर्न दिँदैन। एउटा संस्था छ, उनीहरूले बिहा गर्न दिँदैन, उनीहरूलाई त्यति वस्तु भन्छ। तर उनीहरूको बिचमा नाना प्रकारको व्यभिचारको कुराहरू भइरहेको कुरा अहिले के भइरहेको छ यहाँनिर नजरमा आइरहेको छ। हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ। त्यहाँदेखि पढिनुहोस्। किनकि परमेश्वरले सृष्टि गर्नुभयो। हरेक वस्तु असल छ, हरेक वस्तु छोरा होस् या छोरी असल छ र धन्यवाद साथ लिइयो भने कुनै कुरा पनि अस्वीकार गरिने लायकको छैन। किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। नानीहरू जन्मियो भने बोलाउनु पर्छ प्रभुको दासहरूलाई। उनीहरूले आएर प्रार्थना गरिदिन्छन्, वचन पढिदिन्छन्, अनि त्यो शुद्ध हुन्छ, बाहिरमा भएको हुन्छ। यो हामीले गाउँघरमा सहरमा बस्छौँ, मान्छेहरूको बिचमा हाम्रो गवाई ठिक हुनुपर्छ। मान्छेले आएको देख्छ, उनीहरू आए प्रार्थना गर्दै गीत गाए भनेर भन्छ, अनि त्यति बेला नाम पनि राखिदिइहाल्छ प्रभुको दासहरूले। त्यो पनि गर्नु एकदम उचित छ। यहाँ बाइबलले भन्छ एकदम यो ग्रहण गर्नु लागेको छैन। कतिजना त अब छोरा चाहेको पाएन, उनीहरू त एकदम दुखित हुन्छ। मैले त्यस्तो घटना मैले
पढेको छु कलकत्तामा कति वर्ष बाद उनीहरूको घरमा जैजन भयो तर त्यो मान्छेले चाहिँ इच्छा गरेको रहेछ छोरा छोरी जन्मिँदा त आफ्नो स्वास्नीलाई भेट्न नगएको त्यो नानीलाई भेट्न नगएको खबर कागजमै छापिदिए यस्तो भयो घटना भनेर धेरै वर्ष अगाडि तर हामी त्यस्तो हुनु हुँदैन चाहे परमेश्वरले छोरी दियो चाहे छोरा दियो जस्तै नानी दियो त्यो परमेश्वरले दिएको आज गर्वको इनामहरू लौ तिमी विवाह गर्यौ तिमीलाई मबाट इनाम अनि त्यो इनाम चाहिँ परमेश्वरको हेरिटेज अरे परमेश्वरको सम्पत्ति तपाईँलाई दिएको अरे आमा यो त सानो कुरो होइन त आउनुहोस् त भजन सङ्ग्रह किताब 127 अध्याय भजन सङ्ग्रह किताब 127 अध्यायको 3 पदलाई फेरि पढिदिनुहोस् प्लिज। हेर छोराछोरीहरू परम प्रभुले दिनुभएको हकको सम्पत्ति हो दिएको हकको सम्पत्ति हो अनि गर्वको फल चाहिँ उहाँको इनाम हो। इनाम दिएको रिवार्ड हेरिटेज परमेश्वरको हेरिटेज सम्पत्ति बहुपति भन्छ नि बाउबाट आएको सम्पत्ति परमेश्वर पिताबाट आएको सम्पत्ति लौ यो छोरी हो है तिमीलाई ल है यो छोरा है अर्काको सम्पत्ति जब हामीले पाउँछौँ भने त्यसको कस्तो हामीले जगारा गर्नुपर्छ यो त कुरा त्यस्तो हुन्छ परमेश्वरले दिएको। अनि यो नानीहरू त नि के अरे भन्दाखेरि हाम्रो एकदम अचम्मको र चिनको कारण पो हुन्छ अरे त आउनुहोस् त त्यहाँनिर कस्तो नानीहरू जन्मिँदा त त्यो त नानी घरमा आउँदा त एउटा अचम्मको चिन र आशिष लिएर भएको हुन्छ त पढिदिनुहोस् नानीकन यशया किताब 8:18 पद यशया किताब 8:18 पद हेर म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू त इस्राएलमा सियोन पर्वतमा बास गर्नुहुने सेनाहरूका परमप्रभुको तर्फबाट चिन्हहरू र अचम्मका कामहरू भएका छन्। हेर्दै के अचम्म हो छोरी अरे के अचम्म हो छोरा अरे चिन्ह पो हुन्छ अरे त। मैले मेरो जीवन अनुभव गरेको छु मेरो घरमा मेरो छोराको बिहा भयो मेरो नानीको जन्म भयो चाहिँ हामीले आशिष पाएको अनुभव नाति केटा अनि म त्यसलाई ब्लेसेड बोय पनि भन्छु म त्यसको नाम मैले लेबी तिमोथी लेबी राखिदिएको छु। एउटा इच्छा हुन्छ नि आमा बाउको यो छोरा मेरो नाति डक्टर इन्जिनियर होस् भन्ने होइन यो मेरो एउटा चाहना सानो चाहना यो पछि गएर यसले पनि परमेश्वरको सेवा गरोस् भन्ने चाहना राखेर तिमोथी लेबी राखिदिएको। अब त्यसलाई हुर्काउनु छ आमा बाउले हामी बाजे बोजूको के अरे कर्तव्य छ त्यसलाई सिकाउनु पर्ने हामी त्यो कोसिस गरिरहेका छौँ बुझ्नुहुँदैछ कुरा यस कारण आज हाम्रो पनि चाहत त्यस्तो हुनुपर्छ। परमेश्वरले दियो नानी छोराछोरी दियो यो परमेश्वरको घरमा म अर्पण गर्छु मैले सेवा गर्नु पाइनँ तर यो मेरो नानीले यो मेरो छोरीले यो मेरो छोराले चाहिँ परमेश्वरकै सेवा गरोस् भन्ने चाहत राख्नु असल कुरा। यसकारण एकजनाले त एकदम आफ्नो नानी भइसकेपछि त पक्कै परमेश्वर घरमा ल्याएर छोडेको त्यो चाहिँ बडा अचम्मको अर्पणको कुरा थियो। पहिला सामेलको किताबमा ल्याइकन आउनुहोस् यिनीहरूका यसरी जीवनमा द्वन्द्व थियो छोराछोरी नभएको कारणले गर्दा त्यो मान्छेले अर्की स्वास्नीले बिहा गरे अनि बिहा गर्दा त उसको त छोराछोरी जन्मियो तर उसको पहिलेको स्वास्नीबाट छोराछोरी भएन एकदम दुखित भएकी थिइन् अनि त्यो सौताले एकदम सताएको पनि त्यो कान्छीले याद गर्नु पर्यो। अहिले पनि तपाईँले यो नसम्झुनलाई पहिलाको समय जेठीमा राख्दो रहेछ कान्छीमा राख्दा पाउँदैन त्यो पहिलाको समयमा चाहिँ थियो परमेश्वरले अनुमति दियो तर नयाँ नियममा अब आफ्नो लोग्ने स्वास्नीको आफ्नै लोग्ने होस् अनि स्वास्नी लोग्नेको आफ्नै स्वास्नी होस् भनेर भनेको छ बाइबलले। तर बाइबलको कुरालाई फेरि तपाईँले पुरानो कुरालाई चाहिँ लिएर पहिला हुन्थेछ त अन्त मैले राख्दा चाहिँ के भयो मिल्दैन कुरा मिल्दैन परमेश्वर वचनले दिँदैन यो कुरालाई नि मनमा राख्नु होला पहिला सामेलको किताबमा हामी यो कुरालाई पढ्दैछौँ। पहिला सामेल किताब 1 अध्यायको हामी यहाँ पढ्दैछौँ 6 र 7 पदमा पढिसकेको नि अनि उनकी विरोधीले उनलाई कुड्याउन उनलाई साह्रै चिढाउँथिन्
किनभने परम प्रभुले उनको गर्भ बन्द गर्नु भएको थियो अनि वर्षै पछि यस्तै हुन्थ्यो। परमेश्वरले गर्भ बन्द गरिदिएको थियो। तब त्यहाँ परमेश्वरको भन्न जाँदाखेरि त्यो सौताले एकदम चिडाउने गर्थ्यो। त हन्नाले एकदम मनको तापमा गएर परमेश्वरको सामु एकदम आफ्नो मनको दुःखलाई पोखिन्। यहाँनिर हामी त्यो कुरालाई हामी पाउँदैछौँ। एकैचोटि छोटकरीमा जान्छौँ, धेरै समय गएको कारणले गर्दा अब आउनुहोस् त एकछिन है, बात नगर्नुहोस् है प्लिज। हामी त स्यामा हुन्छ बात नगर्नुहोस् तयारी प्लिज। एक अध्यायको हामी पढ्दैछौँ यहाँनिर 10 पदमा पनि। अनि उनी हृदयको पीरमा डुबेकी थिइन् र परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै रोइन् अनि उनले एक भाकल गरिन् र भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईले साँच्चै नै आफ्नी दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ र तपाईकी दासीलाई भुल्नुहुन्न, तर तपाईले दासीलाई एउटा छोरा दिनुभयो भने उसलाई उसको सारा जीवनभरि नै परम प्रभुलाई दिनेछु र उसको शिरमा छोरा लाग्ने छैन। यस्तो डेफिनेट प्रार्थना गरे, मलाई प्रभु छोरा होइन, छोरी होइन, मलाई पक्का छोरा दिनुपर्छ, मलाई छोरा दिनु। तर यो छोरा मलाई दिनुभयो भने चाहिँ यसको शिरमा के काट लगाइँदैन, छोरा लगाइँदैन। यो नाज एउटा नाजिर हुनेछ। यो चाहिँ परमेश्वरलाई अर्पण गरिन्छ। उसले आफ्नो आवश्यकताभन्दा परमेश्वरको घरको आवश्यकतालाई देखिकन प्रार्थना गरिदिएको छ। तर यहाँ गर्नु, ती प्रभुको दास एलिया लेवी उनी हिमायका थिए अनि उनी त वृद्ध भएको कारणले गर्दा राम्रो हाम नदेख्ने, कान पनि राम्रो नसुन्ने, अनि त उसले त्यसरी मुख मात्रै चलाएको देखे त्यसरी। अन्त त उसले त अर्कै विचार गर्यो, यस्तो खाएर लिएर त कला त हामी त्यस्तो पनि हुन्छ त, मान्छेको पिर मर्का बुझ्दैनौँ कि। अन्त यसो गरेको देखेर त नि अन्त हामीलाई कस्तो के भनेको ठाउँ, यो कति ठुलो गल्ती थियो। यस कारण बोल्नुमा कति होसियारी हुनु कति गाह्रो छ, कति एउटा हामीलाई ठुलो कुरा रहेछ। यहाँबाट हामी यो कुरालाई देख्दछौँ। यहाँ पढ्नुहोस् तारिकन 12 पद 13 पदलाई म पढिदिन्छु, फेरि म भाइलाई पढ्न लाउला। अनि यस्तो भयो, जब उनी प्रभुको सामु प्रार्थना गरिरही तब एली उनको मुखलाई ध्यान दिए। हन्ना आफ्नो हृदयमा बोलिरहेकी थिइन्, उनका ओठहरूमाथि चल्थे, तर उनको स्वर चाहिँ सुनिँदैन। यसै कारण एलीले उहाँलाई माथिकी ठानी। एलीले उहाँलाई भने, अहिलेसम्म तिमी माथि रहन्छौ, तिम्रो मध्य आफूबाट हटाऊ। तब हन्नाले जवाब दिएर भनिन्, होइन प्रभु, मेरा प्रभु, म आत्मामा दुखी भएकी स्त्री हुँ। मैले न त दाग मध्य न त मदिरा नै पिएकी छु, तर मैले त मेरो मन नै परमप्रभुको सामु पोखिदिएको छु। तपाईँकी दासीलाई चण्डालकी छोरी नठान्नुहोस्, किनभने मेरो गुनासो मेरो चित्त दुखाइबाट अहिलेसम्म बोलिरहेको छु। उसले मुखै खोलेर भन्नु पर्यो, मैले के मागेको, मलाई कस्तो पिर छ, मलाई कस्तो दुःख छ, यो सौताले कति सताएकी छ, मलाई कति चिडाएकी छ, म कति म दुखित छु। त्यति भनिसकेपछि उसलाई उसले कुरा बुझ्यो अनि आशिष दियो। के आशिष दियो भाइ, पढिदिनुहोस् त 17 पद। तब एलीले जवाब दिएर भने, शान्तिसित जाऊ र इस्राएलका परमेश्वरले तिमीले उहाँबाट मागेको तिम्रो बिन्ती मन्जुर गरून्। एकदम शान्तिसित तिमीले के माग्यौ उसले मन्जुर गरिदियो। अनि जसै घरमा गइन्, यहाँनिर प्रभु वचनले भन्छ, तपाईँकी दासी दृष्टिको पाओस्। तब ती स्त्री आफ्नो बाटो लागि खाना खाइन्, उनको चेहरा फेरि उदास रहेन। आशीसँग त कस्तो नजर, कस्तो एकदमै उसको अनुहार है, तर एकदम छाती फुक्यो, उसको ढाडमा घाम लाग्यो भन्छ नि, एकदम ढाडमा घाम लाग्यो, फुक्का भयो। अब मलाई बाजी भन्नु दिँदै, पक्का मैले जे मागेको छु मलाई पक्का दिन्छु त। अनि परमेश्वरले नभन्दै दिनुभयो। अनि त्यो छोराको नाम पनि साम्युएल राख्यो।
सामेल गरिकन मैले परमेश्वरसँग प्रार्थना गरेँ, मैले मागेको। अनि उनीहरू त वर्षै पछि परमेश्वरको घरमा गएर बलिदान चढाउनेहरू, तर तिनी आफ्नो लुक्ने लगाउँछ। म त अहिले जान्न, मैले एउटा भाग्य गरेको छु, त्यो समय पुरा भयो भने चाहिँ म त्यहाँ जान्छु। साँच्ची नै लगभग हामीले हेर्दाखेरि 3 वर्ष बाद मात्रै परमेश्वर घरमा गएको कुरा हामी पाउँदछौँ। हामी छोटकरीमा जाँदैछौँ, तल गएर हामी पढ्दैछौँ 23 र 24 पद पढ्दै जस्तो हेरिकन। तब उनका पति एल्कानाले उनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, उसलाई तिमीले दूर छुटाउन्जेल बस, यति मात्र होस् परम प्रभुले आफ्नो वचन स्थापित गरून्। तब ती स्त्री बसिन् र उनले उसलाई दूध नछुडाउन्जेल आफ्नो छोरालाई दूध चुसाई। अनि जब उनले उसलाई दूध छुडाई तब उनले उसलाई साथमा माथि सिलोमा परमप्रभुको भवनमा लगिन्। 3वटा बहर, 1 एपा पिठो र 1 मसक दाख मदको साथमा। अनि बालक सानै थियो। नानीलाई कति वर्षसम्म दुध पिलाइन्छ? लगभग 3 वर्षसम्म, 4 वर्षसम्म। यहाँ हामी यसो हेर्दाखेरि 3 को कुरा गर्छ। दुध छुडाइसकेपछि त आब्बो लान्छ मान्छेलाई। यसले दुध पिउनु मान्दैन, यो खुसी छ, प्रभु घरमा लान्छ। के भन्छ नि उहाँले? यहाँ 26 पद पढाउँ सबजना। उनले मेरा प्रभु तपाईँको जीवनको कसम, मेरा प्रभु तपाईँलाई प्रार्थना गर्दै यहाँ तपाईँको छेउमा उभिरहेकी स्त्रीमै हुँ। यस बालकका निम्ति उसले प्रार्थना गरेकी थिएँ। मैले उहाँबाट जुन मागेको थिएँ परमले मलाई सोही कुरा दिनु। यसकारण मैले पनि प्रभुलाई यो बालक पैँचो दिएको छु, ऊ वाचनजेल प्रभुको पैँचो दिएको छ। अनि तिनले त्यहाँ परमेश्वरलाई दण्डवत परमेश्वरले दिएको। अब उसले ती छोडेर आयो। कस्तो आज हाम्रो भाइले यहाँ छोडेर जान्छ कि जाँदैन? कुनै भाइ सुन्नु खोइ, हात यहाँ छोडेर जाने भन्नुहोस् न। पर्दैन रमेश फोन कता गयो? आइपुग्छ नि क्या हजुर? खोइ छोड्ने होला, छोड्ने रेडी पो रहेछ। लानुहुन्छ भने म त कहाँ टाढो अब कहाँ घरमा पो छोड्नु पर्छ। पुरानो छोड्ने यहाँ के भन्दैछ? कस्तो अचम्मको कुरा कि कसी आमा 3 वर्षमा आफ्नो नानीलाई परमेश्वरमा बढ्दै गयो बाँचे त साँच्ची नै परमेश्वरले उसलाई भविष्य उठाउने राजालाई अभिषेक गर्ने बनाए। यो चाहिँ बहुत ठुलो डेडिकेसन, यो चाहिँ पक्का डेडिकेसन। अहिले माइली भाइले त भन्दैछ छोड्ने भन्दैछ नि। अहिले एकछिनमा हामीलाई दिएपछि यसले मैला गर्नु थालेपछि त हामीले कहाँ सम्हाल्न सक्छ हो? यसको बाबु खै, यसको आमा खै भनेर हामी बोल्नु थालिहाल्छौँ। के कसो हो? तर कस्तो अचम्मको कुरा, त्यो परमेश्वरमा त्यो सानो नानी राख्यो। अनि त्यो नानी साँच्ची नै उसको लामो केस बुझ्नुपर्छ, भविष्यवक्ता भयो, राजालाई अभिषेक गर्ने भयो। कति खुसीको कुरा है। आज यस्तो डेडिकेसन चाहिँ बिरलै हुन्छ। यो डेडिकेसन प्रभु यीशु मसीह पनि बालक हुनुहुन्थ्यो, 8 दिनमा परमेश्वर घरमा ल्याइयो। अनि आमाले त्यो बालकलाई त्यो छोड्नु भएन आउनुहोस् तयारीकन। आज यसरी नै प्रभु घरमा छोड्नु पर्यो। यहाँ त आमा चिल्ड्रेन होमवर्क स्याहार्नेहरूको काम त, जिम्मेवारीहरूको काम त नानी हो। खै दुध पिलाउनु पर्ने, आच्छे गरेको सफा गर्नुपर्ने, बानी सधैँ डर छ। अब यो 3 तल्ले घर आएको छ, झऱ्यो त गयो हो। तर बाइबलले कति राम्रो कुरा गर्छ हो। हन्नाले छोडेर गई, तर प्रभु यीशु मसीहलाई आफ्नै आमाले छोड्नु भएन, लगेर गएन। 30 वर्षसम्म आमासँग बसे अन्त। कस्तो राम्रो, कस्तो अद्भुत कुरा छ, कति खुसीको कुरा छ। बुझ्नुहुँदैछ? बाइबल त्यस्तो कुरा छ त, टक टक कुरा मिल्छ। यहाँ कुरा मिल्यो भने अर्को कुरा मिल्छ। आउनुहोस् दाइले अघि मैले भने 2 जना शास्त्री रहेछ। अब यस्तो गर्दा हुन्छ हो। पहिला कुरान्ती किताब 7 पहिला कुरान्ती किताब 7 पहिला कुरान्ती किताब 7 यहाँनिर 7 को पढ्नुहोस्। 1 र 2 पदलाई पढ्नुहोस्। अब तिमीहरूले
मलाई लेखेका कुराहरूको विषयमा स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो तरै पनि व्यभिचार हुन नदिन हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस् आफ्नो अर्काको है त्यसै नानी अर्पण गरियो राख्यो प्रभु घरमा सामेललाई तर प्रभु यीशु मसीहको जमाना आयो एउटै बालक भएर जन्मेको परमेश्वर बालक भएर जन्मेको अनि उसलाई परमेश्वर घरमा ल्याए 8 दिन बाद अनि त्यहाँ परमेश्वर घरमा अर्पण गरियो तर आमाले ती छोडेर जानु भएन आमाले लैजानु भयो अनुसारिकन यहाँनिर मत्तीको किताब लुकाको किताब अहिले हामीले पढेका थियौँ मत्तीको लुका किताब मलाई सहायता गर्नुहोस् है यहाँनिर मत्ती किताब 2:21 देखि पढ्नुहोस् अलिकन 21 देखि अनि बालकको खतना हुनका निम्ति 8 दिन पूरा भएपछि उहाँको नाम यीशु राखियो जो चाहिँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो अनि मोसाको व्यवस्था अनुसार उनको शुद्ध हुने दिनहरू पूरा भएपछि उनीहरूले उहाँलाई यरुशलेममा ल्याए यरुशलेम परमेश्वर शान्ति घरमा जस्तो आज तपाईले कसै घरमा हैन कसको घरमा ल्याउनु हुँदैछ पनियल भनेको परमेश्वरको दर्शन पाएको घर हगि यो घरमा जहाँनिर याकुबले प्रार्थना गरेर आशिष पाएका थिए अनि यो आशिषित ठाउँमा तपाईले ल्याउनु भएको छ प्रभुलाई यरुशलेममा ल्याए जस्तै आज तपाईले पनियल प्रभुको दर्शन भएको घरमा ल्याउनु भएको छ आशिषको घरमा ल्याउनु भएको छ जुन घर अर्पण गरिएको छ प्रभुको लागि त्यहाँ ल्याउनु भएको छ त्यहाँदेखि उहाँलाई प्रभुका सामु अर्पण गर्नलाई कसको सामु भन्नुहोस् न प्रभुको सामु यहाँ मान्छेको होइन हो यहाँ बिचारा भाइ एक्लै हुनुहुन्छ उहाँको लागि सहयोगी चाहिएको छ हामी प्रार्थना गर्दैछौँ एकदम हुनुपर्छ यहाँनिर भाइको लागि सहयोगी यहाँ बस्नुपर्छ यसको कारणले हामी प्रार्थना गर्दैछौँ अनि हामी सल्लाह गर्दैछौँ यो एकदम आवश्यक जरुरी छ यसकारण प्रार्थना गर्दै जानुपर्छ मण्डलीले अनि प्रभुले सहायता गर्छ भन्छ प्रभुको सामु ल्याएको छ अब प्रभुको सामु ल्याएर अर्पण गरे रे अर्पण गर्दा के गरे रे बिचारा उनीहरू त गरिब त के लिएर आएछ त्यो समयमा त लिएर पो हुनु पर्थ्यो त बुझ्नुहुन्छ भेडा बाख्रा के हुन्छ तानेर घिसाएर ल्याउनु पर्ने तर उनीहरू गरिब भएकालाई खोङ्गीमा ल्याएछ के ल्याएछ खोङ्गीमा पढ्न सदाइकन प्रभुको व्यवस्थामा भने अनुसार एक जोडा ढुकुर वा 2वटा परेवाका बच्चा 2वटा के गर्दा हामी त गरिब हो हाम्रोमा त्यो भेडा पनि छैन उयो पनि छैन ल है यो मेल बलिको लागि होम बलिको लागि ल्याएको छु हाम्रो एकदमै नानी ग्रहण गरेर पक्का काटकुट गरेर त्यसको बलिदान चढाएपछि त्यो नानी एकदमै परमेश्वरले ग्रहण गर्नुभयो अनि त्यो मान्छे जसले त्यहाँनिर हेरिरहेको थियो अघि त्यो अर्पण गर्ने समयमा आइपुग्दाखेरि आमा कस्तो मिठो कुरा गरेको छ अनि यो हाम्रो पनि यही इच्छा हुनुपर्छ यो नानीलाई अर्पण गर्दाखेरि आउनुहोस् गरिकन 25 पदलाई पढ्दिन्छ छिटो भाइ अनि हेर यरुशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो अनि ती मानिस धर्मी र भक्ति थिए र इस्राएलको सान्त्वनाको बाटो हेरिरहन्थे अनि के गर्थे अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो म 26 पढ्दैछ अब अनि प्रभुको ख्रीष्टलाई देख्नुभन्दा अघि तिनले मृत्यु देख्नुपर्ने छैन भने पवित्र आत्माद्वारा तिनलाई प्रकट भएको थियो अनि उनी आत्माद्वारा मन्दिरभित्र आए सुनाइ नानीहरू एकदम कति राम्रो छक्क बस्छ है नानीहरू एकदम राम्रो नानी लागेको छ मलाई पनियलको नानीहरू एकदमै अनि आत्माद्वारा मन्दिरमा आए बाबुआमाले बालक यीशुलाई व्यवस्थाको रीतिअनुसार गर्नलाई उहाँभित्र ल्याए तब तिनले उहाँलाई आफ्नो पाखुरामा लिएर परमेश्वरलाई धन्यवाद दिए प्रभु अब आफ्नो वचनअनुसार तर आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ किनकि मेरो आँखाले तपाईँको मुक्ति देखेका छन् जसलाई तपाईँले सबै मानिसको निम्ति तयार पार्नुभएको छ वाह कस्तो त्यो मान्छेहरू त त्यो नानीलाई पाखुरामा कति दिनको नानी
8 दिनको नानीलाई माफ गर्नुहोस् 8 दिन यस 8 दिन यहाँले भन्छ यीशुलाई पहिला यहाँले कति भन्दैछ यस दिनमा सुताउनुको पुरा दिन भनेपछि माफ गर्नुहोस् 8 दिन होइन 8 दिनमा चाहिँ नाम राखिन्छ छोरा जन्मिँदाखेरि त्यहाँदेखि त्यसलाई कति दिनमा ल्याइन्छ भन्दाखेरि तपाईँको 40 दिनमा 7 दिन अशुद्ध त्यो नाम राख्छ त्यहाँ 30 दिन घरमै बस्नुपर्छ त्यहाँदेखि मात्रै उसले के गर्छ प्रभु घरमा जान छोराछोरी जन्म्यो भने उसले 66 दिन उसको शुद्धि भएपछि खालि 80 दिन बाद मात्रै परमेश्वर घरमा जानुपर्छ यो तपाईँले देवी किताबमा हुनुहुन्छ 40 दिनको नानी 1 महिना 10 दिन भएको नानीलाई हात पाखुरामा लिएर के भन्छ अब मलाई शान्तिसित बिदा दिनुहोस् किन तैँले भन्नुभएको थियो तिमीले परमेश्वरको उद्धार नदेखिकन त तिम्रो मृत्यु हुँदैन मैले देखेँ एकदम तपाईँको उद्धारमै सानो बालक यो उद्धारकर्ता भएर आएको यसले सारा संसारको पाप उठाएर लैजान्छ यसले मुक्तिको प्रबन्ध गर्छ भनेर एकदमै देखिकन धन्यवाद छ अझै के भन्छ उनले अझै यहाँ भन्छ किनकि मेरो आँखाले तपाईँको मुक्ति देखेको छ जसलाई तपाईँले सबै मानिसको निम्ति तयार पार्नु अन्य जातिहरूलाई प्रकाश दिनको निम्ति ज्योति तपाईँको निज जाति इजरायलको भूमिमा वास्तवमा यसकारण अब यो सानो नानी जो अर्पण गर्नु हुँदैछ तपाईँले यो भन्नुपर्छ प्रभु यो सानो नानीले सानै उमेरमा मुक्ति पाउँछ यो ठुलो भएर यस्तो र उसको होइन तर यसले चाहिँ मुक्ति पाउँछ हामीले मैले प्रार्थना गरेको त मेरो छोराको लागि मेरो छोराले कहिले नयाँ जन्म पाउँछ भनेर 19 वर्षमा मेरो छोराले नयाँ जन्म पाए पक्का प्रभुले पाए बत्तिसमा दियो बुझ्नुहोस् टाइम लाग्दो रहेछ कतिजना नानीहरू छ सानै उमेरमा मैले एउटा नानीलाई 5 वर्षको नानी होइन त्यो 7 वर्षको नानी दार्जिलिङमा आउँदा त हातको उठाउँछ मेस खानुलाई अङ्ग्रेजको नानी है नेपालमै सेवा गर्न आएको एरिजोना भन्ने ठाउँको थियो दादीवाला नानीहरूले यस्तो गर्छ म त छक्कै मैले ड्याडीलाई सोधेँ के ब्रदर मेरो त हातको उठाउनु यस सी इज बोर्न अगेन एन्ड ब्याप्टाइज उसले प्रभुलाई पाएर नयाँ जन्मबाट बत्तिसमा लिएको छ छक्कै परेको अनि मैले आफ्नो आँखाले देखेको एउटाले 7 वर्ष प्रभुलाई पाए 11 वर्ष बत्तिसमै एउटा डक्टर भएकी छ मैले भन्दैछु तिनको नाम रेबिका डक्टर रेबिका सुब्बा कस्तो सुब्बा यसकारण सानो नानीहरूलाई सन्डे स्कुलमा अगुवाई भएर ग्रहण गर्नुलाई लाउनु सन्डे स्कुलकाले नानीहरू सानै मेरो जहाँले सधैँ कुरा गर्छ यो हाम्रो भाइ याबेस अहिले युएसएमा छ अर्को नानी याबेस भण्डारी अर्को नानी चाहिँ यही भाइ सोलोमनको छोरा अनि अर्को सानोमा आएर यिनीहरूले धन्यवाद चढाउँथ्यो अरे क्या एकदम पहिला धन्यवाद चढाएर जान्थ्यो अरे अनि उसले कुरा गरिबस्छ एकदम प्यारो नानीहरू भन्नुहुन्थ्यो मलाई भनिबस्छ त्यो कुरा यसका सानो नानीहरूले प्रभुलाई पाउनु सक्दछ यसकारण यहाँनिर हामी कुरा देख्दछौँ अर्को चाहिँ के भन्दैछ अब यहाँनिर अर्को दिदी पनि आइन् अनि यहाँनिर के भन्छ त्यो कुरा एकदम कस्तो आशिषित नानी हो त्यो कुरा आउनुहोस् चिन र अचम्मका भनेर भने नि त्यो नानी एउटा अचम्मको एउटा आशिषको कुरा भयो त्यस्तै प्रकारले यहाँनिर भन्दैछ अर्की आमै रहेछ 86 वर्ष पुगेकी अनि उनी चाहिँ विधुई थिइन् अरे अनि खालि उसको रोगले सक्दा 7 वर्ष मात्रै बसेकी तर प्राय 86 रहेछ 84 वर्ष कि अनि भन्छ तिनले मन्दिर छोडिन थिइन् अरे रात दिन उपवास र प्रार्थना गर्दै सेवा गर्थिन् अझै आएर त प्रभु त्यो 40 दिनको नानीलाई हातमा लिएर के भन्छन् अब त्यो कुरालाई पढ्नुहोस् त भाइ 26-36 देखि म तुर्नाले अब यो नानीको चाहिँ अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन् तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन् त्यहाँदेखि अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन् कति वर्षकी 84 वर्षकी थिइन् त्यहाँदेखि तिनले मन्दिर
छोड्दिनथिन् तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। अनि त्यही समयमा यसले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरुशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। त्यति बेला आएर भन्ने त यो नानी देख्दैछौ, यो त परमेश्वरको मान्छेको रूप लिएर आएको त। यो सानो बालक अहिले के जान्दैन होइन, तर यो चाहिँ यस्तो है। त्यस कारण यो सानो नानीलाई हामीले तुच्छ खानु हुँदैन। के भने जहाँ परमेश्वरको सेवा गर्ने हुन्छ कि मण्डलीमा जिम्मेवारी पो हुन्छन् कि कहाँ गएर परमेश्वरको प्रचार गर्ने पो हुन्छन् कि हाम्रो त्यो प्रकारको लालसा, त्यो प्रकारको इच्छा हामीले राख्नु पर्दछ। अनि त्यो नानीको अर्पण गरिसकेपछि फेरि उनीहरू आफ्नो गाउँमा फर्केर गएर भन्दैछ, हामी पढ्दैछौँ कतिपय 39-40 सबैमै प्रभुको व्यवस्थामा सबै कुरा उनीहरू गालिलमा आफ्नो सहरतिर फर्के। बालक बढ्नुभयो, बुद्धिले परिपूर्ण भएर आत्मामा बलि हुनुभयो। परमेश्वरको अनुग्रह उहाँमाथि बाह। आफ्नो आमाले बाउले लगेर पालन पोषण गरे। अनि त्यो नानी चाहिँ के गरे अरे, बढ्नु भयो अरे शरीरमा पनि, बुद्धिले परिपूर्ण भएर बुद्धिमान भए। त्यहाँदेखि आत्मामा बलियो, आत्मिक कुरामा बलियो। परमेश्वरको अनुग्रह उहाँमाथि थियो। ल अब सानै उमेरमा छोडिदियो। अरे मन्दिरमा वर्षै पछि आउँदा त 12 वर्षको घटना नै आउँछ अरे। 12 वर्ष त ठुलो भएको हुन्छ नि त कि, यहाँ को चाहिँ 12 वर्षको हो? ए नानी के गर्दैछ, के चल्दैछ दसैँलाई? 12 वर्षको उमेरमा त मन्दिरमा गएको त आमा बाउ ढुक्कै छ। 12 वर्षको है, बाबु त कति दिनको बाटो हिँडेको छोरा खोज्छ, भेट्दैन। 3 दिन बादको परमेश्वर घरमा भेट्छ। बाबु के गरेको, तिम्रो बाबु र मैले त कति खोजेको भने, अनि तपाईँलाई थाहा छैन, म त परमेश्वर घरमा, मेरो पिता घरमा हुनुपर्छ भनेर भन्छ। त्यति बेला अनि होइन बाबु, अहिले तिम्रो समय आएको छैन, अब तिमी अझै बस्नुपर्छ हामीसँग, त्यसको बादमा पो तिमी जानुपर्छ भन्नुहुन्छ। ल के 12 वर्षको पुरा प्रभु उनीहरूको अधीनतामा बसेको रहेछ। नानी हो, बाबु आमाको अधीनतामा बस्नुपर्छ एकदमै। तर छुटेको जो नानीहरू बाबु आमाको अधीनतामा बस्दैन नि, तिनीहरू काम लाग्दैन। यो बिग्रिने उमेर चाहिँ कति याद छ नानीहरूको? 12 देखि होसियारी गर्नुपर्छ छोरीहरूलाई पनि छोरालाई। 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 12, 13, 14, 15, 16, 17, 18, 19, 20 कति? 8 वर्ष चाहिँ भयङ्कर समय हो। बिग्रेर जान्छ एकदम, सप्रिने बिग्रेर जान्छ छोरीहरू पनि। तर सप्रिने छोरी सप्रेर जान्छ, छोराहरू पनि बिग्रेर जान्छ, सप्रिने। त्यही उमेर हो पढ्नु पर्ने, त्यही उमेर हो के गरिखाने एकदमै पुरा बलियो हुनुपर्ने आत्मिक जीवनमा पनि पुरा। त्यहाँदेखि त मुस्किल छ, पखेटा लाग्छ, तपाईँले कुटेर हुँदैन, केही गरेर हुँदैन पुरा याद। यति बेला चाहिँ होसियारी गर्नुहुन्छ। त्यसकारण 12 वर्षदेखि घरमा लगेर राखेको कुरा गर्छ। आउनुहोस् तयारीकन यहाँनिर डेडिकेसनमा यो कुरा हामीले भन्नु परेको छ। झन् एक-एकजना छोरा एक-एकजना छोरीसँग झन् होसियार। त्यस्तोलाई नानीहरूलाई के गर्छ भने ड्रग पेडलरहरूले नि त्यस्तोलाई समात्छ। एक्लै छ त, यसलाई चाहिँ पक्का हाम्रो के दुना गाई बनाउनुपर्छ, यसलाई चाहिँ खुवायो भने चाहिँ त्यसले घरको जम्मै सम्पत्ति सिद्धिउँछ भनेर एकदम ड्रग पेडलरहरूले तिनीहरू समात्छ। याद छ। त्यसकारण छोराछोरीहरू थुप्रो भएको नि राम्रो। अब तपाईँको कति अवस्था तपाईँको स्वास्थ्यको कारणले गर्दा त्यो सम्भव नहोला, तर परमेश्वरले दिएको छोराछोरी थुप्रो छोराछोरी भएको राम्रो। त्यो आशिषित हो मान्छे। किन? तिनीहरूलाई पनि साथी चाहिन्छ। त्यो नानीहरूलाई पनि त्यो साथी छैन, उसले साथी बनाउँछ त, साथी बनाउँदा त अलिक केवला साथी भनेर के पो भइरहेको कुरा बुझ्नुपर्छ कुरा। यस कारण यहाँनिर हामीले परमेश्वर वचनमा यो कुरा सिक्दछौँ। आउनुहोस् तयारीकन हामी पढ्दैछौँ 41 र 42 सर्जनमेर। उहाँका बाबुआमा हरेक वर्ष निस्तार चाडको समयमा यसरी जान्थे। जब उहाँ 12 वर्षको हुनुभयो तब चाडको रीतिअनुसार माथि यसरी जानुभयो। 43 दिनहरू पुरा गरिसक्नुभएपछि फर्किनु बालक यीशु यसैमा रहनुभयो। ईश्वरको उहाँकी आमा त्यो थाहा भएन।
यात्रुको दलमा हुन्छन् होला भनेर सम्झी उनीहरूले एक दिन बाटो हेर्दै उनीहरूको आफ्ना नातेदार चिनारूको बिचमा उहाँलाई खोजे। जब उनीहरूले उहाँलाई भेटाएनन् तब उहाँलाई खोज्दै खोज्दै यस्तो फर्के। यस्तो भयो 3 दिनपछि उनीहरू मन्दिरमा गुरुजनको बिचमा कुरा सुन्दै र प्रश्न गर्दै बस गर्नुभएको भेटाए। 47 अनि उहाँका कुरा सुने सबै उहाँको समाज छक्क पर्दथे। अनि उहाँले देखेर उनीहरू छक्क परे। उनकी आमाले उहाँलाई भने, मेरा छोरा तिमीसँग किन यस्तो बिहा गर्यौ? हे बाबु, तर मैले व्याकुल भएर तिमीलाई खोजिरहेँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँले मलाई किन खोज्नु? किन? म मेरो पिताको काममा व्यस्त हुनुपर्छ भने के कुरा तपाईँलाई थाहा थिएन? 50 उहाँले उनलाई भन्नुभयो। त्यस कुरालाई उनीहरूले बुझेन। उहाँले तिनीहरूसित तल जानुभयो, नाश पाउनु उहाँको अधीनमा रहनुभयो। तर उहाँकी आमाले सबै कुरा आफ्नो मनमा राखिन्। यीशु बुद्धिमा दिलदौलमा परमेश्वर र मानिस गर्नु बढ्दै जाने। कति वर्षको उमेरमा घरमा लगेको 12 वर्षको उमेर। यो कुरा लिएर अहिलेको जो पोप छ, प्रभु यीशु मसीहले पाप गर्यो, यिनी पापी हो भन्छ। कस्तो खालको पोप हो त्यो? त्यसो भन्नु मिल्छ? के पोपलाई थाहा छैन प्रभु यीशु मसीह परमेश्वर हो भनेर? अहिलेसम्म थाहा छैन, उसले पढ्नुपर्छ बाइबल राम्ररी, याद गर्नु हो। त्यस्तो कुरा त्यस्तो झुट शिक्षाहरू निस्किरहेको छ। टाउकेले त्यस्तो कुरा गर्छ। बुझ्दैछ? यहाँ प्रभु यीशु मसीह परमेश्वर उसलाई एकदम त्यो उसले भन्छ, उसले आज्ञाकारिता दुःखको द्वारा सिक्नुभयो भन्छ। यसका नानी हो, अहिले तपाईँलाई दुःख लाग्छ, तर प्रभु यीशु मसीहले सिके जस्तै सिक्नुभयो। कति वर्षसम्म आमा बाउको दिनमा रह्यो? 30 वर्षसम्म। 12 वर्षदेखि 18 वर्षसम्म एकदम आमा बाउको दिन बस्दाखेरि के भयो भन्छ? अधीनमा रहनुभयो। अनि के भन्नु अरे उहाँ एकदम यीशु बुद्धिमा दिलदौलमा परमेश्वर र मानिस गर्नुभयो। यसका नानी हो, सुन नानी हो, जतिजना छौ, जतिजनाको डेडिकेसन भयो। अहिले तपाईँले डेडिकेट गर्नुहुन्छ, ठुलो रेस्पोन्सिबिलिटी छ है भाइहरू। यो नानीले मुक्ति पाऊ, यो दिलदौलमा बढ्नु, परमेश्वर र मान्छेको अनुग्रहमा बढ्न सक्छ। मान्छेलाई त परमेश्वरको अनुग्रह चाहिन्छ त, अनि मान्छेको पनि के चाहिन्छ? अनुग्रह चाहिन्छ, होइन? है, तपाईँ एउटा अफिसमा काम गर्नुहुँदैछ, त्यहाँ अफिसरको म्यानेजरले तपाईँको ढाडमा यसो गऱ्यो भने तपाईँ खुसी हुनुहुन्छ। आज धाप मार्यो नि, अरे आज प्रिन्सिपल साहबले मलाई यसो गरे नि हो। म त उसको साधारण टिचर त हो, तर आएर यस्तो गऱ्यो हौ। ल कस्तो गर्व लाग्छ। किन यसो देख्यो नि प्रिन्सिपल साहबले, एकदम राम्रो काम गर्दैछ नि, गुड, मलाई यस्तै टिचर चाहियो। त्यो एकदम म्यानेजरले देख्यो नि, कति राम्रो काम थियो। यस लेडी युआर राइट, एकदम तेरो म तनखा बढाइदिन्छु। त्यस्तै यो नानीहरूले नि घरमा सिकेको छ भने नि मान्छेबाट पनि अनुग्रह भन्छ। कस्तै कस्तो सिकाएको नानी, कस्तो यिनको बेहोरा, कस्तो त चाल्छ, कस्तो एटिकेट, कति म्यानरफुल हुन्छ। त्यस कारण च्यारिटी बिगिन्स एट होम। घरमै कुरा सिकेन भने छोरीले, घरमै छोराले सिकेन भने वनमा गएर सिक्दैन, घरमा सिकाउनु। यस कारण प्रभु यीशु मसीहले सिक्नु भयो। आमा बाउको चिन्तामा बस्नु, त्यस्तै नानीलाई सिकाउनु पर्छ। कोही जानेर आएको छैन, सिक्दै जानुहुन्छ। तर बाउले रात दिन के उठाउँदा हुन्छ? यतिकै उठ्छ छैन, खाने बेलामा पनि त्यही छैन। बुढी चाहिँ उसँग बोलिरहेको छ, कस्तो लाग्यो? छैन, मिठो भयो कि तितो भयो यहीसँग बोलिरहेको छ। त्यो नानीले पनि त्यही गर्छ। अहिलेको नानीहरू यो बिना त खाँदैन नि, त्यो हेर्दै गर्छ, तपाईँले खान्छ, हेर्दै गर्छ, खान्छ। म देख्छु, म छक्कै पर्छु, यो त बिगारेको नि। हामीलाई त त्यस्तो परेन त। जे त्यो कप खान्थ्यो हामी, के गर्छ हो? अहिलेको नानी त त्यो दिएन भने त खाँदै खाँदैन। कसले नानी बिगारेको? आमा बाउले बिगारेको। त्यो आमा बाउले बिगारेको। म हेर्छु, छक्कै पर्छु, के खालको यो? त्यस कारण कस्तो जमानामा जन्मेको नानीहरू, अन्तिम दिनमा जन्मेको नानीहरू है। हाम्रो त्यो जमाना थिएन। हामी त साह्रै राम्रो जमानामा जन्मेछौँ भाइ, एकदम दामी जमाना। 22 कप भन्छ नि, हामी त उयो त के भन्छ, सिनेमा हलमा कतै गयो भने नि नक्सा त्यहाँ देखाएको हुन्छ। एडल्ट, अर्को चाहिँ
के लेखेको थियो पढ्दैछले ए लेखेको छ के ले हेर्ने हो अहिलेको त ए न बी वास्तव जानु पर्दैन यी नानीहरू बिग्रेको छ झन् यो पेन्डेमिकले नि नानीहरू यति साह्रो बिग्रिगएको छ कि छैन सबै भयो इकोनोमिकली आर्थिक एजुकेसनली शैक्षिक अर्को स्पिरिचुअली आत्मिकली सब प्रकारले ढाड नै के गरिदिएको छ ब्याकबोन नै के गरिदिएको छ भसाइदिएको छ ब्याकबोन नै भसाइदिएको छ यो नानीहरू ब्याकबोन हो यिनीहरूलाई भसाइदिएको छ नि त कसरी हामीले नगर्ने यसका सन्डे स्कुलको टिचरलाई कति ठुलो भार तर यो नसम्झनु त्यो सन्डे स्कुल त 3-4 घन्टाको मात्रै हुन्छ हप्तामा एकपल्ट तर तपाईँहरूको साथमा यो 30 वर्षसम्म 18 वर्षसम्म बस्नु छैन तपाईँको कति ठुलो रेस्पोन्स यो नसम्झनु मैले आज डेडिकेट गरेँ मेरो कुरा भयो नानीलाई डेडिकेट आफैले डेडिकेट प्रभु यसले उद्धार पाउनुपर्छ परमेश्वरको अनुग्रह मान्छेको अनुग्रहमा यो पढ्नुपर्छ यो अन्तिम दिनमा जन्मेको नानी हो पढिनुहोस् न राइटमा पेरिलेस टाइममा जन्मेको नानीहरू यो आउन तरिका यो कति गम्भीर छ कुरा गम्भीर छ कुरान किताबमा तिमोथी किताबमा हामी पढ्न पाउँछौँ अन्तिम दिनमा सङ्घर्षपूर्ण समय आउँछ किन रहे दोस्रो तिमोथी 3:1 दोस्रो तिमोथी 3:1 यो पनि जानिराख अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयमा जन्मिँदैछ हेर्नुहोस् त अब अहिले के भन्दैछ अस्तिसम्म ठिकै थियो 65-66 वर्ष गरी के लाउनु इन्जेक्सन लाउनु त्यहाँदेखि कसले लाउनु अब त कसको ट्रन्डमा आउँदैछ भन्नुहोस् न नानीहरूलाई असर पर्ने भेरिएन्ट निस्किँदैछ नानीहरूलाई जोगाउनु मुस्किल परिरहेको छ साह्रो पो छ यो अन्तिम दिनमा जन्मेको नानीहरू बुझ्नु छ पहिला पोलियो हुन्थ्यो त्यो लगाएर हामी बाँच्थ्यो अहिले त यो लाउँदा पनि कतै बाँच्छ कि बाँच्दैन त्यस्तो पो छ त्यसकारण कति सुरक्षा यिनीहरूको लागि दिनको लागि आमा बाउको कर्तव्य छ त्यसकारण अब जतिजना हुर्की बढिसकेका छन् याद गर्नु तपाईँले कति सिकाउँदा पनि सिकेन भने एउटा प्रतिज्ञा चाहिँ तपाईँले टिपेर राख्नु होला अनि यो प्रार्थना गर्नु भने प्रभुले सहायता गर्छ यसै 54:13 पक्राको यसै 54:13 तपाईँको नानीलाई डेडिकेट गर्नुभएको भए तापनि त्यो नानीहरू अहिले यस्तो भएको होला तर प्रभुको यो प्रतिज्ञा छ पढिदिनुहोस् तरिकामा अनि तेरा सबै छोराछोरीहरू परम प्रभुद्वारा सिकाएका हुन्छन् अनि तेरा छोराछोरीको शान्ति ठुलो हुनेछ त्यसको अर्थ तलदेखि शान्ति भनेको हिब्रूमा शालोम जसको अर्थ शान्ति मात्र नभएर कुशलता सुरक्षा सुसम्पन्नता कुशल रहन्छन् नानीहरू उनीहरू शान्तिमय हुन्छन् अनि सुसम्पन्नता भने पढ्नु लेख्नु के गर्नुपर्छ व्यवसाय उसमा हामी आशिष दिन्छ भनेको प्रभुले त्यसकारण प्रभुले गर्नु हाम्रा प्यारा नानीहरू जो हामीलाई दिनुभएको छ यो परमेश्वरले दिएको सम्पत्ति हो यो रिवार्ड हो अब यसको जग्गा हामीले गऱ्यो भने पछि गएर परमेश्वर मान्छेले के भन्छन् अरे कस्तो आशिषित सन्तान हो अन्त आमा यस्तो बाउ यस्तो अन्त हेर न छोराछोरी कति आशिषित बन्छन् अरे आउनुहोस् त यस्तो आशिषित भनेर कलाइनु के हाम्रो सौभाग्य होइन सौभाग्य त यसै किताब 102 हमारे जैसे किताब 102 को 9 पद पढ्नुहोस् त हेरिकन Isaiah chapter 61 verse 9 please अनि उनीहरूको वंश सन्तान अन्य जातिहरूको बीचमा अन्य लोकहरूको बीचमा र उनीहरूका सन्तान जातिका मानिसहरूका बीचमा चिनिने छन् उनीहरूलाई देख्ने सबैले उनीहरू चाहिँ परमप्रभुले आशिष दिनुभएको वंश हुन् भनी स्वीकार गर्नेछन् कस्तो ब्लेसेड देव कस्तो आशिषित सन्तान हेर्नुहोस् बाबु हेर्नुहोस् आमा कहाँ जान्छ पन्यल प्रार्थनामा हुनु त्यहाँको छोराछोरीहरू नै हो कति दामी सन्डे स्कुलको टिचर पनि दामी त्यहाँका जिम्मेवारीहरू पनि दामी त्यहाँका सहकर्मीहरू पनि दामी उनीहरूको छोराछोरी पनि दामी यस्तो भएको परमेश्वरले चाहन्छ परमेश्वरले गर्नु हाम्रो नानीहरूलाई यो अन्तिम दिनमा
शत्रुले यो दिएर, स्कुलमा यो दिएर, कलेजमा यो दिएर के उनीहरूको पाठ मात्रै छ यहाँ? छैन त। यहाँ दुनियाँभरको संसार छ। यहाँ सबै अशुद्ध कुराहरूले भरिएको छ। यसकारण नआइकन यो मोबाइल बोक्नेहरू बोक्नुहुन्छ तपाईँ, तर याद गर्नु एउटा कुरा, तपाईँले बाइबल कोर्स गर्दा मेरो बाइबल नि छ भने माथि उठाएर नगाउनु होला नि, नगाउनु होला। यहाँ सब प्रकारको के छ? खराबी कुरा छ कि छैन भाइ? के भाइ पो चन्द्र भाइ छ कि छैन? यो खराबी कुरा बोकेर हिँड्दैछ हामीले, याद गर्नु। भन्दैछ एकजनाले त मलाई राम्रो लाग्यो, यो त हामीले सुइस्ट्यान्डमा राखेर आउनुपर्ने हो। कहाँ राखेर आउनुपर्ने? सुइस्ट्यान्डमा राखेर आउनुपर्ने। कतिजना प्रभुको घरमा लिएर आउनुहुन्छ तपाईँ, बजाइबस्छ, हेरिबस्छ नानीहरू। म हेर्दै थिएँ एकदम यहाँ कतिजनालाई यसो हेर्छु, त्यो मोबाइल बिना हुँदैन। के हेर्छ के हेर्छ के हेरेको के हेरे, न चिठी लेखेको, न म्यासेज पठाएको, न त फेस हेरेको कुरी। हल्का नलिनु होला प्लिज, डोन्ट टेक इट लाइटली। परमेश्वरको क्रोध पर्ला नि, परमेश्वरको श्राप पर्ला नि, परमेश्वरको श्राप पर्ला। यो कुरालाई मनमा याद राख्नु चाहियो। यसकारण यो अन्तिम दिनमा जन्मेको नानीहरूलाई कति तपाईँले डिफोट गर्नुपर्छ आमा बाउले, हामीले गर्नुपर्छ। प्रभुले यो वचन पढाइमा आशिष देखाऊ। कुरा बुझ्न म सायद एउटा रानीलाई अर्पण गर्यो, तर नयाँ नियममा को अर्पण हुनुपर्ने? प्रभु यीशु मसीह राखेन, सिंहासनमा राखेन, लाग्यो 30 वर्षसम्म। अनि अहिले यति राम्रो कुरा छ, यो नेसनल जोग्राफी भन्दैन, ठुलो नेसनल जोग्राफी पढेर थाहा छैन, उनीहरूले सब अनुसन्धान गरेर भनेको छ यो जति फेक कुरा गर्छ प्रभु यीशु मसीह 18 वर्षदेखि 30 वर्षसम्म कहाँ गयो भने यो कुनै दस्तावेज छैन, लिखित कुरा छैन, एभिडेन्स छैन। म त खुसी लाग्यो त्योबाट है। अब काश्मीर आयो भन्छ, अमेरिका गयो भन्छ, यो के अरे आएर बुद्धिज्मको के सिकेको भन्छ मान्छेले, किताबमा होइन, उनीहरूले भन्छ होइन, कहीँ गएको छैन। जो बाइबलमा लेखेको छ त्यही कुरा। हाम्रो प्रभु कति सत्य, आमा बाउको दिनतामा 30 वर्षमा 3.5 वर्ष मात्रै उहाँले सबै सेवा गरेर उसको सबै कुरा गरेर माथि फेरि आउनुहुन्छ। त प्रभुले हामीलाई यी कुराहरू बुझ्नमा र हामी सहायता मागौँ। हामी सानो वचनको लागि प्रार्थना गरेर यहाँले आफ्नो नानीहरूको लागि सानसानो प्रार्थना गर्छन्। कसैले बाउले गर्छन् भने कसैले आमाले गर्छन्, त्यति नै हो। अनि हामी दुईजना मिलेर प्रार्थना गरिदिन्छौँ। आशिषको वर्षा धन्यवाद छ हाम्रो सर्वशक्तिमान दयालु अनुग्रहकारी प्रेमी स्वर्गीय पिता। धन्यवाद छ यो सुन्दर समयको लागि। तपाईँको दया अनुग्रहमा एउटा आमाको गर्भको पाप विनाश प्रभु तपाईँ परमेश्वरको दया अनुग्रहमा जन्मिनु त्यो पाप गर्ने एउटा अपराधीलाई तपाईँले आज त्यो राखेको भयो। आज स्वर्गको विभाग छोडिकन यो अघि मान्छेलाई बचाउन पर्ने कि विभिन्न प्रकारका दुःख कष्ट आज वीर वेदामा भरिरहन हे प्रभु मलाई उठाएर अनि मुक्ति दिनको लागि प्रभु सर्वाङ्ग शरीरबाट भइकन प्रभु आज मेरो आज हे प्रभु सरल विश्वास गरेको आधारमा तपाईँ परमेश्वरको रगतले मेरो अमूल्य आज हे प्रभु अपराध अनि पापलाई धोइकन शुद्ध पवित्र गरिदिनु भयो। प्रभु तपाईँलाई धन्यवाद छ। स्वर्गले प्रभु तपाईँ परमेश्वरको दया अनुग्रहमा हे प्रभु तपाईँ परमेश्वरले अघिलाई प्रभुले आज आफ्नो असल सहकर्मीको प्रबन्ध पनि तपाईँ पुले गर्नुभयो। आज प्रबन्ध मात्र गर्नु भएन, तपाईँ परमेश्वरले हे प्रभु आफ्नो प्रतिज्ञा मुताबिक दया अनुग्रह कृपाका परमेश्वर गर्वको फल जसलाई तपाईँ परमेश्वरले आज तिमीहरूको हकको सम्पत्ति भनिकन हे प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। आज हे प्रभु जसको नाम आज हे प्रभु तपाईँ परमेश्वरको अनुग्रहमा आज रुएल भनिकन तपाईँले आफ्नो नाम आज दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। अब जसलाई तपाईँ परमेश्वरले हामीलाई दिनुभयो भविष्यमा
प्रभु अब यो छोरालाई कसरी गर्न प्रभु तपाईँको अनुग्रहमा आज बोल्दै प्रभु जसरी प्रभु तपाईँको अनुग्रह कृपा अनि हे प्रभु आज हे प्रभु सङ्गतिमा रहेर तपाईँ परमेश्वरको सेवा बस्न कसरी गर्नुपर्ने हो भविष्यमा प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। यो अन्तिम समय हो अब यो समयमा प्रभु हामीले बालबालिकालाई कसरी गर्न प्रभु तपाईँको आज हे प्रभु सङ्गतिमा बनाइरहनुपर्छ दोहोरिनुपर्छ। आज यो अवधिमा हे प्रभु यो समयसम्म आइपुग्दा हुँदै हामीले जुन प्रकारले तपाईँको आज सेवा गर्नुपर्ने हो त्यस प्रकारले हामीले गर्न सकेनौँ। अब भविष्यमा प्रभुजी बालकहरूले कसरी गर्न प्रभु तपाईँको सेवा गर्नुपर्छ, तपाईँको मुक्तिको वचनलाई प्रसार गर्नुपर्छ। आज तपाईँको भएको जीवन जिउनुपर्छ। हे पिता दया गर्नु प्रभुजी तपाईँको ठाउँमा जुन ठाउँमा प्रभुजी तपाईँको मुक्तिको वचन प्रसार भएको छैन पुगेको छैन आज यस्ता खालका आज छोरा आज हे प्रभुजी तयारी हुनु परेको छ। हामी एउटा नमुनाको आज हे प्रभु बाबा आमा भइकन आज हामी एकदमै डरलाग्दो परिस्थितिमा गुज्रिरहेको अवस्था छ प्रभु। अब आउँदो दिनमा हाम्रो जीवनमा के कस्ता अप्ठ्यारोहरू आइपर्ने हामी जान्दैनौँ, तर यी बालकहरूले कसरी प्रभु भविष्यमा अब यिनीहरूको समयसम्म हामी रहनु भयो रहला अथवा नरहला, तर तपाईँ प्रभुको अनुग्रहमा यी बाल बच्चाहरूले कसरी गर्न प्रभु तपाईँको मुक्तिको वचन प्रसार गर्नुपर्छ, तपाईँको भएको जीवन जिउनुपर्छ। एउटा नमुना अनि उदाहरणीय जीवन आज जिउन सकौँ। हे प्रभु यही तपाईँसँग बिन्ती अनि प्रार्थना छ। अब हे प्रभु अब यो लकडाउनको कारणले गर्दा जुन प्रकारले हामीले समयमा तपाईँको हातमा समर्पण गर्न सकेनौँ तैपनि तपाईँले ठुलो मौका तपाईँले दिनुभयो। आज हामी तपाईँले दिनुभएको हो अब तपाईँकै अनुग्रहमा प्रभुजी भराउँदै लिएर जानुहोस्। भविष्यमा तपाईँको उद्देश्य विचार के छ? आज तपाईँको घरको कष्ट गर्ने चिन्ता गर्ने फिक्री गर्ने यस्तो खालको छोरा बनाउनुहोस्। हामी आफै सक्दैनौँ, तपाईँले दिएको अनुग्रहद्वारा मात्रै आज यो सम्भव छ। प्रभु दया गर्नुहोस्। तपाईँ सर्वै कुराको निम्ति धन्यवाद छ प्रभु। तपाईँको पवित्र वचन हामीले सुनेका छौँ, हाम्रो जीवनमा पारिवारिक जीवनमा लागू गर्नु परेको छ। उदाहरणीय जीवन जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनमा त धेरै प्रकारको प्रभु भुलटुल हाम्रो जीवनबाट भएको छ, हामी मानिन्छौँ। अब उपरान्त प्रभु अब घरमा पारिवारिक ठाउँमा कसरी प्रभु एउटा नमुना अनि प्रभुजी छोराछोरीले सिकाउनु पर्छ, हामीले उदाहरणले जीवन जिउनको निम्ति अनुग्रह दिनुहोस्। अब यो बालकलाई तपाईँको हातमा दिइहाल्दै हाम्रो घर परिवारलाई पनि प्रभु तपाईँको हातमा दिइहाल्दै प्रार्थना विधि धन्यवादलाई हाम्रो मुक्तिदाता राजा प्रभुको नाममा पवित्र भित्र सुनिग्रहण गर्नुहोस्। हाम्रो भाइ बहिनीलाई दिनुभएको सुन्दर बालकको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। हामी दासहरू त्यस बालकलाई बडा आदरको साथमा प्रेमको साथमा प्रभुजी तपाईँको शरणमा ल्याउँछौँ। जसरी यसलाई जन्ममा सहायता गर्नुभयो अनि यहाँसम्म हुनुपर्नेमा अब जति बढ्दै जान्छ प्रभुजी तपाईँको ज्ञानमा तपाईँको भयमा तपाईँको उद्धारको ज्ञानमा यसलाई ल्याउनु परेको छ। आमा बाउको ठुलो कर्तव्य छ यो आर्थिक दिनमा, त्यस कारण उनीहरू असक्षम छन्। त्यस कारण अब तपाईँले दिनुभएको हेरिटेज तपाईँले दिनुभएको रिवार्डको लागि हामी छुट्टा दासहरू मिलिकन यसलाई आशिष मागिदिन्छौँ। तपाईँले आशिष तोडिदिनुहोस्। माता पितालाई चाहिँदो ज्ञान र बुद्धि दिनुहोस् र एउटा नमुनाको जीवन जिएर आफ्नो छोरालाई जो एउटा आदर्श जीवनमा तयारी गर्नको लागि उहाँलाई मद्दत गर्नुहोस्। दुष्ट शैतान शत्रुका देखि चालबाज यसको स्वास्थ्यको विरोधमा यसको आत्मको विरोधमा छ। आफ्नो बसमदिनमा गराइकन तैपनि यसलाई सुबानीको नानी बनाइकन सबैमा तैको सेवा गर्ने बालक बन्न सकेका हुन्। यो नानी रोयललाई बडा प्रेमसहित आदरसहित तैको प्रेमी हातमा
र सुम्पिदिँदै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुनसनी ग्रहण गर्न हवस्। ल बाबु हो जाऊ। थ्याङ्क यू। ल अर्को आउनुहोस्, जानुहोस् अब तपाईँहरू आफ्नो ठाउँमा। अर्को परिवार आउनुहोस्। स्टेबल हो भाइ, स्टेबल यहाँ को छ? आउनुहोस्। कुरी हो ल भाइले नै प्रार्थना गर्नु। घरको बाबु प्रेमीजी विश्वासीय प्रभु तपाईँको चरणमा हाम्रा सम्पूर्ण पाप अधर्मलाई मान्दछु प्रभु। परमेश्वरले सुन्दर समय दिनुभयो प्रभु। आज छोरीको डेडिकेसनको लागि प्रभु यो समय परमेश्वरले मिलाउनु भयो प्रभु, जुटाउनु भयो। धन्यवाद दिनुहोस् प्रभु। आज छोरीको नाम निरे राखेको छ प्रभु। ल्याम्प अफ गड, मेसेन्जर अफ गड प्रभु। आज प्रभु विशेष परमेश्वर पिता आज छोरी ठुलो भएर परमेश्वरलाई सर्वप्रथम प्रभु यीशुलाई पहिलो स्थान दिने छोरी परमेश्वरले बढ्नुहोस्। संसारको आम बाबा होइन प्रभु, प्रभुलाई एकदमै पहिलो स्थान, प्रभुलाई फर्स्ट प्रायोरिटी दिने छोरी परमेश्वरले बढ्नुहोस्। आज हाम्रो जीवन, आज मैले पवित्र जीवन बिताउन सकिनँ प्रभु। आज मैले पवित्र जीवन बिताउन नसके तापनि मेरो छोरीले आज पवित्र जीवन बिताउन सक्नु परेको छ प्रभु। परमेश्वरलाई एकदमै आज यिनले आदर गर्नु परेको छ प्रभु। तपाईँ धन्यवाद दिनुहोस् र साँच्चै प्रभु हामी आम बाबुले पनि एउटा एकदमै प्रभु आज छोरीलाई कसरी हामीले शिक्षा दिनुपर्छ, हामीलाई एउटा असल बाबा आमा हामीलाई बनाउनुहोस् प्रभु। हे प्रभु आज दिनसम्म सम्हाल्नु भयो। आज प्रभु अब यिनी 21 मन्थ्समा रनिङ छन् प्रभु। आज दिनसम्म सम्हाल्नु भयो। धन्यवाद दिनुहोस् परमेश्वर पिता। हे प्रभु यीशु सधैँभरि प्रभुलाई एकदमै आदर गर्ने, पहिलो स्थान दिने, हे प्रभुको डरमा, एउटा मण्डलीको डरमा यिनलाई राख्नुहोस् प्रभु। आज म प्रभु यीशु तपाईँ परमेश्वरको सम्मुख अनि सारा मण्डलीको सम्मुख मेरो प्रभुलाई आज छोरीलाई प्रभु यीशुको हातमा सुम्पन्दछु। हे प्रभु आजदेखि उसो प्रभु यीशुको आगमन दिनसम्म अनि छोरी नेरा रहँदैसम्म प्रभु यीशुको हातमा सुम्पन्दै छोटो बिन्ती धन्यवाद सहितको प्रार्थनालाई प्रभु यीशुले स्वर्गमा सुनिकन प्रभु यीशुले यसलाई ग्रहण गरिदिनुहोस्। आमीन। मेरिया मेरिया कृपामय परमेश्वर हामी अत्यन्तै धन्यवादी छौँ नानी नेरियाको लागि जो तपाईँले आफ्नो दास दसीलाई एउटा हेरिटेजको रूपमा रिवार्डको रूपमा दिनुभएको छ। हामी आदरसहित प्रेमसहित हाम्रा शुद्धता मानिलिँदैछ गलतको धार्मिक ल्याइकन यो छोरीलाई पनि तपाईँको हातमा, तपाईँको सामर्थ्य हात, छेरपरीको हातमा हामी सुम्पिदिन्छौँ। यो नानीलाई जसरी अब हुर्काउनु परेको छ, आमा बाउले यसको सामु नमुना बनेर छोरी धेरै बाउको एट्याचमेन्टमा रहन्छ। तपाईँले सहायता गर्नुहोस् आफ्नो दुई दास दसीलाई र जसरी प्रवेश मसीलाई आमा बाउले हुर्काए त्यही प्रकार यो छोरीलाई तपाईँको भयभक्तिमा, तपाईँको प्रभु ज्ञानमा हुर्काएर समयमा यो नानीले तपाईँको उद्धार पाइकन आज यो छोरी तपाईँको कामयाबी छोरी हुन सकेका हुन्। राजको स्वास्थ्यमा यसका सबै कुरामा आशिषले राख्नुहोस्। जति बढ्दै जान्छ दुष्ट संसारमा यो सब प्रकारको पाप बुराइदेखि शत्रुको हमलादेखि जोगाएर राख्नुहोस्। यो नानीलाई बडा प्रेमसहित आदरसहितको जिम्मामा हामी हाम्रो दाहिने हात राखिकन आशिष माग्दै सुम्पिदिन्छौँ। प्रभु मसीहको नाममा प्रवेश पनि ग्रहण गर्नुहोस्। गड ब्लेस यु। गुड गाड। ल अर्को भाइ आउनुहोस्, आउनुहोस्, लास्ट आउनुहोस्। के नाम? छोरी के नाम पहले अर्को नाम राख्नुहोस्।
हन्ना र सफेरियाको कुरा सफेरिया कसरी त कसरी हन्ना र सफेरियाको त राम्रो छैन यसको कुरा त्यसले गर्दा कसले राखिदिएको त्यसो ल त्यसको त्यो हुँदैन यिनको नाम अर्कै हुनुपर्छ हन्ना र सफेरियाको कुरामा राम्रो छैन त यिनको नाम सुसन्ना छोरी अन्त सुसन्ना ल त्यो सुसन्नाको अर्थ हेरिदिनुहोस् है सुसन्ना प्लिज सुसन्ना सफिरा होइन सबैलाई हुँदैन एकदम त्यसरी नाम एकदम जानेर राख्नुपर्छ ल गर्नु धन्यवाद छ प्रभुजी तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी सुन्दर समय दिनुभयो तपाईँ महान जीवित सत्य जिउँदो परमेश्वरले आज हामीलाई बचाउनु भयो प्रभुजी हाम्रो पाप धर्मबाट तपाईँले क्षमा गर्नुभयो प्रभुजी तपाईँ अद्भुत परमेश्वर आज कहिले नछोड्ने पनि त्याग्ने परमेश्वर आज तपाईँको अद्भुत प्रेमको लागि तपाईँलाई धन्यवाद नदिन्छु प्रभुजी आज तपाईँको आज त्यो जुन प्रकारको आज पीडा दर्दनाक पीडा अनि प्रभुजी क्रुसमा जुन प्रकारको त्यो दुखाइ कुटाइहरू सहेर मेरो आज हाम्रो पाप धर्मले तपाईँ बलिदान हुनुभयो प्रभुजी त्यही बलिदानको रगतमा जुन प्रकारको आज हाम्रो पाप धर्मलाई मेटाउनु भयो धन्यवाद नदिनु प्रभुजी तपाईँले जुन प्रकारले आज अहिलेसम्म सम्हाल्नु भयो तपाईँको अद्भुत प्रेमको कारण प्रभुजी हो प्रभुजी आज हाम्रो इच्छाद्वारा हुँदैन सबै तपाईँको इच्छाद्वारा नै प्रभुजी तपाईँले नै आज जुन प्रकारले आज हामीलाई चुन्नुभयो हामी त तपाईँलाई धन्यवाद नदिनु प्रभुजी जुन प्रकारले फेरि प्रभुजी आज हाम्रो जीवनमा जुन प्रकारले आज छोरीलाई दान दिनुभएको छ प्रभुजी यो छोरीलाई प्रभुजी हुर्किन बढ्न प्रभुजी तपाईँले सहायता गर्नुहोस् प्रभुजी समय खराब छ प्रभुजी यो खराब समयहरूबाट प्रभुजी हरेक कुरामा तपाईँले आज सुरक्षित गरिदिनुहोस् प्रभुजी तपाईँ अद्भुत परमेश्वर हुन्छ प्रभुजी जुन प्रकारले आज सदा सर्वदा प्रभुजी सम्हाल्नुहुने परमेश्वर हुन्छ प्रभुजी आज तपाईँलाई धन्यवाद नदिइसक्दैनौँ प्रभुजी यो अद्भुत प्रभुजी जुन प्रबन्धनको निम्ति प्रभुजी तपाईँको अद्भुत आज जुन दयाको निम्ति धन्यवाद दिन्छु प्रभुजी तपाईँले सबै कुरामा सहायता अनुग्रह गरी बक्सिनुहोस् प्रभुजी अब यो नानीलाई हुर्किन बढ्न आज हरेक कुरामा तपाईँले सहायता गर्नुहोस् प्रभुजी कसरी नै हुर्काउनुपर्छ बढाउनुपर्छ शिक्षा प्रभुजी बाबाआमाको शिक्षाहरू प्रभुजी सबै कुरामा सहायता गर्नुहोस् प्रभुजी हाम्रो इच्छाद्वारा केही पनि हुन्न तर तपाईँको इच्छाद्वारा हरेक कुरामा सहायता अनुग्रह गरी बक्सिनुहोस् प्रभुजी सबै कुरामा तपाईँको दया अनुग्रह गर्नुभयो तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी जुन यो छोरी सफिरा तपाईँ हात दिँदै यो छोटो प्रार्थना बिन्ती सुसन्नालाई तपाईँको हात जुन प्रकारले तपाईँको हातमा दिन्छ तपाईँले सहायता गर्नुहोस् प्रभुजी अब सबै कुरामा सहायता हुन चाहँदै प्रार्थना बिन्ती प्रवेशको नाममा राख्छु पिता सुन सिकाउनुहोस् सुसन्ना भनेको आनन्द भनेको जोय खुसी कृपामय परमेश्वर हामी यति धन्यवाद दिन्छौँ यो नानी सुसन्नाको लागि जो तपाईँले आफ्नो दास शशीलाई प्रभु दिनुभएको छ यस नानीलाई पनि प्रेमसहित आदरसहित प्रभुजी तपाईँको प्रेमी हात सामर्थ्य हातमा हामी सपोर्ट गर्छौँ अब हामी हजुरको दासहरू हात राखिकन प्रार्थना गरिदिन्छौँ तर यो बालिकालाई बहुत टाइपको आशिष दिनुहोस् र मातापिताले जुन प्रकारले हुर्काउनु परेको छ सम्हाल्नु परेको छ प्रभुजी तपाईँको शिक्षामा तपाईँको भयभक्तिमा तपाईँको ज्ञानमा आशिष दिकन आफ्नो नाउँको महिमा तोडिदिनुहोस् ठुलो रेस्पेक्ट छ पुरा गर्नमा मदर 7-fold प्रोटेक्सनमा राखिदिनुहोस् सानो मिली प्रेसमा नसुनि ग्रहण गर्नुहोस् आमेन आशिषको वर्षा सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सा दाइलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद।